नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँलाई पढ्न मन लाग्छ तर तपाईँसँग पढ्ने साधन छैन अथवा पुस्तकहरू छैन भने अब तपाईँहरूले चिन्ता लिनु पर्ने छैन, किनभने हामी तपाईँहरूलाई निशुल्क पढाउन आइसकेका छौँ र तपाईँले हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो सर्चमा गएर नेपाल अनलाइन स्कुल टाइप गर्न सक्नुहुनेछ र त्यहाँ तपाईँले हाम्रो च्यानललाई आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले हाम्रो च्यानललाई भिजिट गर्नुभएपछि पक्कै पनि सब्सक्राइब त गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहुनेछ र म सदाझैँ आज पनि उपस्थित भइसकेको छु तपाईँहरू सामु गुड ह्याबिट्स लिएर। मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई गुड्स ह्याबिट्स भन्ने टपिक लिएर आइसकेको छु र म मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई के भन्न अनुरोध गर्छु भने तपाईँहरूले पढ्नुभन्दा अगाडि कपी र कलम लिएर बस्नुहोला है त। म केही कुरा भन्छु, तपाईँहरूले सुन्नुहोला, पढ्नुहोला र त्यसको साथसाथै आफ्नो कपीमा पनि टिप्नुहोला। के तपाईँ पढ्नको लागि रेडी भएर बस्नुभएको छ त? यति तपाईँहरू रेडी हुनुहुन्छ भने म रेडी छु सर भन्नुहोस् है त। के तपाईँहरू रेडी हुनुहुन्छ? ल भन्नुहोस् त। हो सर छौँ, हामी रेडी छौँ, तपाईँले पढ्न अथवा पढाउन सुरु गर्नुहोस् है त। हुन्छ नानी बाबुहरू, आज म तपाईँहरूलाई एउटा सानो टपिक लिएर आएको छु जसको नाम छ जिओओडी गुड एचएबिआइटिएस ह्याबिट्स भनेको छ। यसलाई हामीले नेपालीमा राम्रो बानीहरू भन्छौँ। के भन्छौँ रे सर? राम्रो बानीहरू भन्छ। हो, तपाईँहरूले दिएको उत्तर सही छ। यसलाई हामीले गुड ह्याबिट्सलाई राम्रो बानी व्यवहार भन्छौँ है त। ल भन्नुहोस् त, तपाईँले तपाईँको के के राम्रो व्यवहारहरू छ अथवा बानीहरू छ? ल भन्नुहोस् त। सर म त बिहान चाँडै उठ्छु। हो, तपाईँले भनेको सही हो। त्यस्तै अरू पनि भन्दै जानुहोस्। सर बिहान उठ्छु, ब्रस गर्छु। हो, नुहाउँछु। ठिक भन्नुभयो। त्यस्तै फोहोरहरू डस्टबिनमा राख्छु। हो, तपाईँले भनेको सही छ। ल अब हामी यहाँ हाम्रो कोर्स बुकमा दिएको कुराहरू पढौँ है त। र के भनेको छ म यसलाई पढ्छु र नेपालीमा पनि भन्छु। तपाईँहरूले यदि जान्नुभएको छैन अथवा नेपालीमा के भन्छ भनेर जान्नुभएको छैन भने तपाईँले आफ्नो कपीमा टिप्नुहोला है त। ल तपाईँहरूले म सँगसँगै पढेर साथ दिनुहोला है त। ल म अब पाठ पढ्न सुरु गरेँ है त। ल हेरौँ, यहाँ यो पहिलो चित्रमा हेरौँ त के देख्छौँ? एउटा तपाईँहरू जस्तै सानो नानी आफ्नो ओछ्यानमा बिहान सबेरै उठेर हात यसरी ठाडो बनाएको छ, होइन त? तपाईँले यहाँ चित्रमा देख्नुभयो त? देख्यौँ सर। ल अब यसलाई के भन्ने रहेछ हामी पढौँ है त। यहाँ के लेखेको छ हेर्नुहोस्, इट इज गुड टु वेक अप अर्ली मर्निङ अन टाइम भनेको छ। इट इज गुड टु वेक अप अर्ली मर्निङ अन टाइम। यो भनेको के हो भने हामीहरू बिहान चाँडो उठ्नुपर्छ भनेको छ र हामीले यसलाई राम्रो बानी भन्छौँ। के तपाईँहरू बिहान नउठेर दिउँसोको 1 बजी उठ्नुहुन्छ त? त्यस्तो गर्नु हुँदैन है, बिहान उठ्नुपर्छ, सधैँ एउटै समयमा बिहान उठ्नुपर्छ। लगभग हामी साना साना भाइ बहिनीहरू बिहानको 6 बजेसम्म उठिसक्नुपर्छ है त। यहाँ ल फेरि पढौँ है, यहाँ के लेखेको छ भनेर। इट इज गुड टु वेक अप अर्ली मर्निङ अन टाइम भनेको छ। बुझ्नुभयो त? अब हामी कति बजी उठ्ने? सर अब हामी बिहानको 6 बजे सधैँ उठ्छौँ है। हो, बिहान तपाईँहरू 6 बजे उठिसक्नुहोला है त। र त्यस्तै अब हामी अर्को चित्र हेरौँ। म यहाँ गोलो लगाउँछु। यो चित्र के को हो यो बुझौँ है त। हेरौँ है यो चित्रमा, हेर्नुहोस् त यहाँ के गरेको छ। तपाईँहरू जस्तै सानो नानीले गएर के गरिरहेको छ? धारामा मजाले हात धोएको छ।
के गरेको छ हात धोएको छ र हामीले के बुझ्यौँ त हात धुने बानी राम्रो हो भनेर रा बुझ्यौँ होइन त तपाईँहरूले बुझ्नुभयो त र कतिजनाले हात धुनुहुन्छ खाना खाने भन्दा अगाडि भन्नुहोस् त पक्कै पनि सबैजनाले हात धुनुहुन्छ होला ल हेरौँ यहाँ के लेखेको छ वास योर ह्यान्ड्स बिफोर इटिङ भनेको छ र यो भनेको के हो भने हामीले खाना खानुभन्दा अगाडि मजाले के गर्नुपर्छ त हात धुनुपर्छ हो हामीले खाना खानुभन्दा अगाडि मजाले हात धुनुपर्छ अनि मात्र खाना खाने र खाना खाइसकेपछि पनि हात धुनुपर्छ है त तपाईँहरूले हात त धुनुहुन्छ नि खाना खानुभन्दा अगाडि बोल्नुहोस् यदि धुनुहुन्छ भने धुन्छौँ सर भन्नुहोस् के तपाईँहरूले खाना खानुभन्दा अगाडि हात धुनुहुन्छ त हो सर हामीले धुन्छौँ धेरै राम्रो नानी बाबुहरू यो एउटा राम्रो बानी हो र हामीलाई थाहा हुनुपर्छ कि खाना खानुभन्दा अगाडि सधैँ हात धुनुपर्छ किनभने हातमा जम्सहरू हुन्छ कीटाणुहरू हुन्छ र यदि हामीले हात नधोइकन खाना खायौँ भने त्यो कीटाणुहरू खाना सँगसँगै हाम्रो शरीरभित्र छिर्छ पेटमा छिर्छ र त्यसले हामीलाई बिरामी गराउँछ त्यसैले हामीले खाना खानुभन्दा अगाडि मजाले हात धुनुपर्छ है त हुन्छ सर ल त्यस्तै अब हामी अर्को चित्रमा हेरौँ यो चित्रमा हेरौँ त के देखाएको छ एउटा सानो बहिनीले ब्रस गरिरहेको देखाएको छ दाँत माझिरहेको छ के गरेको छ दाँत माझिरहेको छ र भन्नुहोस् तपाईँले दाँत माझ्नुहुन्छ कि नै र कतिखेर माझ्नुहुन्छ भन्नुहोस् त सर हामीले दाँत माझ्छौँ र बिहान उठिसकेपछि हो बिहान उठिसकेपछि माझ्नुपर्छ र त्यसको साथसाथै साँझ पनि सुत्ने बेलामा पनि दाँत माझ्नु होला है त यदि तपाईँहरूको साँझमा दाँत माझ्ने अथवा ब्रस गर्ने बानी छैन भने साँझमा पनि ब्रस गर्ने बानी बसाल्नुहोस् यो एउटा राम्रो बानी हो ल हेरौँ यहाँ के लेखेको छ है ब्रस योर टिथ के लेखेको छ अरे ब्रस योर टिथ इन द मर्निङ एन्ड एट नाइट बिहान र साँझ ब्रस गर्ने बानी बसाल्नु पर्छ भनेको छ है त अब मलाई लाग्छ आज तपाईँले यो भिडियो हेरेर यो पढेपछि आजदेखि तपाईँले बिहान र साँझ ब्रस गर्नुहुनेछ होइन त तपाईँहरूले अब गर्नुहुन्छ त बिहान र साँझ ब्रस गर्छौँ सर अब हामी त गर्छौँ ल ठिक छ नानी बाबुहरू धेरै खुसी लाग्यो हामीले नराम्रो बानीहरूलाई हटाएर राम्रो बानी बसाल्नुपर्छ है त हुन्छ कि होइन ल भन्नुहोस् त हो सर ल ठिक छ त्यस्तै भए अब हामी अर्को चित्र हेरौँ है त यहाँ के छ हेर त एउटा ना एउटा तिमीहरू जस्तै सानो सानो नानी बाबुले के गर्नुभएको छ हेरौँ त यहाँ पानीलाई फ्लस गर्नुभएको छ फ्लस गर्नुभएको छ देख्नुभयो त यो चित्रमा देख्यौँ सर ल हेरौँ यहाँ के लेखेको छ फ्लस द टोयलेट आफ्टर युजिङ इट भनेको छ के भनेको छ फ्लस द टोयलेट आफ्टर युजिङ इट भनेको छ यो भनेको के हो भने हामीले जब टोयलेट गर्छौँ गरिसकेपछि टोयलेटलाई फ्लस गर्नुपर्छ भनेको यो भनेको टोयलेट गरिसकेपछि त्यहाँ हामीले के गर्नुपर्छ त पानी हाल्नुपर्छ पानी हालेपछि गनाउँदैन है त र टोयलेट सफा पनि हुन्छ र कतिपय नानी बाबुहरूले त टोयलेट गरेर त्यसै बाहिरतिर निक्लिनुहुन्छ होला त्यो एउटा नराम्रो बानी हो तपाईँहरूले अबदेखि के गर्नु पर्यो त टोयलेट गरिसकेपछि टोयलेटमा पानी राख्ने अथवा पानी हाल्ने बानी बसाल्नुपर्छ है त कि अब तपाईँहरूले मैले भनेको कुरा मान्नुहुन्छ त टोयलेट गरिसकेपछि पानी हाल्ने भनेर सर मान्छौँ हामीलाई यो कुरा पहिला थाहा थिएन अब हामीले सिकिसक्यौँ अब हामी यो त गरिहाल्छौँ नि हो कति खुसी लाग्यो तपाईँहरूको उत्तर सुन्दाखेरि र धेरै
राम्रो भाइ बहिनीहरू हुनुहुन्छ र मलाई पक्कै विश्वास छ तपाईँहरूले अबदेखि टोयलेट गरेपछि पानी हाल्ने बानी बसाल्नुहुन्छ भनेर। यहाँसम्म तपाईँहरूले बुझ्नुभएको छ त? र यदि बुझ्नुभएको छैन भने सर मैले बुझेन भन्नुहोस्, म तपाईँलाई फेरि राम्रोसँग बुझाउँछु हस्। ल अब हामी अर्को चित्रमा जाउँ है त। ल भन्नुहोस् यो चित्रमा के गरिरहेको छ? यो चित्रमा एउटा सानो बाबु नुहाइरहेको छ। के गरेको छ? नुहाउँदैछ है त। ल अब यहाँ के लेखेको छ यो पढौँ है त। टेक अ बाथ एभ्री डे भनेको छ। टेक अ बाथ एभ्री डे इट किप्स यु क्लिन भनेको छ। के भनेको छ रे? टेक अ बाथ एभ्री डे इट किप्स यु क्लिन भनेको छ। सुन्नु भएको छ तपाईँले? सुनेका छौँ सर। ल के लेखेको छ ल पढ्नुहोस् त। सर यहाँ त टेक अ बाथ एभ्री डे इट किप्स यु क्लिन भनेको छ हो। अब यो भनेको नेपालीमा के हो म तपाईँहरूलाई भन्छु है त। हुन्छ सर, यहाँ के भनेको छ भने यहाँ चित्रमा हामीले हेर्न सक्छौँ एउटा सानो बाबु हुनुहुन्छ तपाईँहरू जस्तै हो। त्यो बाबु नुहाइरहेको देखेका छौँ र यो यहाँ तल देखिएको छ। हामीले सधैँ सधैँ के गर्नुपर्छ त? नुहाउनु पर्छ। यहाँ लेखेको छ हामी सधैँ नुहाउनु पर्छ भनेको छ है त। र हामीलाई थाहा होला हामी खेल्छौँ, कति ठाउँ खेल्छौँ, माटोमा खेल्छौँ है, यताउता खेल्छौँ, त्यस कारणले हाम्रो शरीरमा पसिना आउँछ र कतिपय धुलोहरू पनि लाग्छ होला, कपडाहरू पनि फोहोरो हुन्छ होला। हामीले त्यो फोहोर त्यो जम्सहरू त्यो कीटाणुहरूबाट बच्नको लागि हामीले के गर्नुपर्छ त? हाम्रो शरीरलाई मजाले के गर्नुपर्छ भन्नुहोस् त? नुहाउनु पर्छ सर। हो, तपाईँहरूले दिएको उत्तर ठिक छ। हामीले सधैँ सधैँ हरेक दिन के गर्नुपर्छ? नुहाउनु पर्छ है त। हुन्छ सर, ल ठिक छ। त्यसो भए अब हामी अर्को चित्रमा जाउँ है त। ल हेरौँ त यहाँ के गरेको छ यो नानीले। यो चित्रमा नानीले एउटा डस्टबिनमा केही फोहोरहरू फालिएकी छिन्, फाल्न लागेको देखाएको छ होइन त? हो नि सर, यहाँ यो चित्रमा हामी जस्तै सानी एउटा नानीले डस्टबिनमा फोहोर फालेको देखाएको छ। हो, तपाईँहरूले देखेको सही हो। र यहाँ लेखेको छ थ्रो रबिस इन द डस्टबिन भनेको छ। थ्रो रबिस इन द डस्टबिन भनेर के गरेको छ? लेखेको छ। र यो भनेको के हो अब हामीले नेपालीमा बुझौँ है त। ल भन्नुहोस् त यो चित्र हेरेर तपाईँले के बुझ्नुभयो? सर हामीले यो चित्र हेरेर फोहोरहरू डस्टबिनमा फाल्नुपर्छ भनेर बुझ्यौँ। हो, तपाईँहरूले बुझेको सही छ। हामीले के गर्नुपर्छ त? हामीले गरेको अथवा हाम्रो बानी होला नि कतिपय सानो नानी बाबुहरूको चाउचाउ बिस्कुटहरू खाने अनि जथाभावी फाल्ने होइन त? पक्कै पनि छ होला, हामीले त्यस्तो गर्नु हुँदैन, त्यो त ब्याड ह्याबिट्स हो। हामी राम्रो बच्चा बच्ची हौँ अथवा हामी राम्रो छौँ, त्यसैले अब हामीले के गर्नुपर्छ त? फोहोरहरूलाई एउटा डस्टबिनमा अथवा एउटा भाँडोमा राख्नुपर्छ, फाल्नुपर्छ है त। बुझ्नु भएको छ यहाँसम्म? भन्नुहोस् है यदि बुझ्नुभएको छैन भने, बुझेको छैन सर भन्नुहोस् है त। सोध्ने बानी बसाल्नुपर्छ है नानी बाबुहरू। यदि तपाईँहरूलाई कुनै कुरा आएको छैन भने सर मलाई यो आएन अथवा दाई दिदी बुवा मम्मीलाई भन्नु पर्यो मलाई यो कुरा आएन मलाई सिकाउनुहोस् भन्नुपर्छ है त। यो चित्रबाट तपाईँले के बुझ्नुभयो ल भन्नुहोस् त? सर हामीले यो चित्रबाट फोहोरहरू एउटा डस्टबिनमा अथवा कुनै भाँडोमा फाल्नुपर्छ भनेर बुझ्यौँ। हो, तपाईँहरूले बुझेको ठिक छ, सही छ। त्यसो भए अब हामी
अर्को चित्रमा हेरौँ र यहाँ के छ यो बुझौँ है त। हुन्छ सर। ल अब हामी यो मैले गोलो लगाएको चित्रमा हेरौँ है त, यहाँ के लेखेको छ? आक्स परमिसन बिफोर टेकिङ एनिथिङ्स भनेको छ। के भनेको छ? आक्स परमिसन बिफोर टेकिङ एनिथिङ भनेको छ। ल भन्नुहोस् त के बुझ्नुभयो तपाईँले? सर हामीले त आक्स परमिसन बिफोर टेकिङ एनिथिङ मात्र पढ्न जान्यौँ, नेपालीमा के भन्छ यो त बुझेनौँ भन्नुभयो हो। बुझ्नु भएन भने म तपाईँलाई सिकाउँछु यो भनेको के हो। कतिपय हाम्रो बानीहरू कस्तो हुन्छ भने, तपाईँलाई मानम केही सामान चाहिएको छ, जस्तै सिसा कलम, तपाईँसँग सिसा कलम छैन रे मानव है, र तपाईँको साथीसँग छ अरे, यहाँ बेन्चमा राखेको छ अरे है, तपाईँ जानुभयो, ट्याप्प टिपेर हिँड्नु हुँदैन, पहिला के गर्नुपर्छ त सोध्नुपर्छ, ए साथी मैले यो पेन्सिल अथवा सिसा कलम लगाऊँ है अथवा लग्छु भनेर सोध्नुपर्छ, र यदि तपाईँको साथीले हुन्छ भन्यो भने मात्र तपाईँले लग्ने नत्र नलग्ने है त। हो त्यही भनेको, केही कुरा लिनुभन्दा अगाडि सोध्नुपर्छ भनेको छ है त। यो यहाँ तल लेखेकोले त्यही भनेको हो। आक्स पर्मिसन बिफोर टेकिङ एनिथिङ भनेको तपाईँले कुनै कुराहरू लिनुभन्दा अगाडि सोध्नुपर्छ भनेको। यो एउटा गुड हेबिट्स हो, राम्रो बानी हो, र हामीले यस्तो बानी राम्रो बानीहरू बसाल्नुपर्छ है त नानी बाबुहरू। हुन्छ कि हुन्छ कि होइन? ल भन्नुहोस् त। हुन्छ सर। आजदेखि अब हामीले केही कुरा लिँदाखेरि सोध्छौँ हो, तपाईँहरूले भनेको ठिक छ, सोध्नुपर्छ है त। हुन्छ सर। ल त्यसो भए अब हामी अर्को चित्रमा हेरौँ। यहाँ हेरौँ त, यो चित्रमा के देखेको छौ? एउटा सानो नानीले गुडियाहरू खेलिरहेको देखेका छौँ। गुडियालाई हामीले के भन्छौँ? टोयज पनि भन्छौँ है, टोय हो। यहाँ के लेखेको छ अब यहाँ पढौँ है त। पुट योर टोय अवे आफ्टर प्लेइङ विथ देम भनेको छ। के लेखेको छ अरे? पुट योर टोय अवे आफ्टर प्लेइङ विथ देम भनेको छ। यो भनेको हामीले गेम अथवा हामीले हाम्रो गुडियाहरूसँग खेलिसकेपछि त्यसलाई राम्रोसँग मिलाएर एउटा ठाउँमा राख्नुपर्छ भनेको हो। हाम्रो बानीहरू कतिपय यस्तो छ, हामीहरू खेल्छौँ गुडियाहरूसँग खेल्छौँ र त्यसलाई जहाँ पाएँ त्यहीँ फालिदिन्छौँ होइन, यताउता फालिदिएर कता कता जान्छौँ होइन त। हो यो एउटा नराम्रो बानी हो, हामीले त्यसो गर्नु हुँदैन। हामीले खेलेको गुडियाहरूलाई खेलिसकेपछि सही ठाउँमा राख्नुपर्छ है त। फेरि अब भोलि पनि त खेल्ने होला नि त, अर्को दिन पनि त खेल्नु छ होला त्यो गुडियाहरूसँग, र फेरि अर्को दिन यताउता फाल्यौँ भने त भेटाउँदैनौँ, अनि के हुन्छ, मम्मी हरायो भन्छौँ होला, र मम्मीले फेरि गाली पनि गर्नुहुन्छ होला हो। त्यसैले मम्मीबाट बच्नको लागि भए पनि तपाईँहरूले यो बानी बसाल्नु पर्यो। के बानी भन्नुहोस् त? खेलिसकेपछि हामीले हाम्रो गुडियालाई सही ठाउँमा राख्नुपर्छ होइन त। यहाँसम्म बुझ्नुभयो? बुझ्यौँ सर। अबदेखि हामीले गुडियाहरूसँग खेलिसकेपछि त्यो गुडियालाई एउटा ठिक ठाउँमा लगेर राख्छौँ हो। तपाईँहरूले दिएको उत्तर सही छ, र यो उत्तरले मलाई खुसी बनायो। तपाईँहरू त गुड बोइज एन्ड गर्ल हो नि त, होइन र? हो सर, हामी गुड छौँ। ल ठिक छ, त्यसो भए अब हामी अर्को चित्र हेरौँ है त। हुन्छ सर। ल अब हेरौँ त, यहाँ चित्रमा के देखाएको छ? यहाँ दुईजना साथीहरू छ, र एउटा साथी यतातिर उभिरहेको छ, र अर्को साथी कस्तो देखिन्छ? पक्कै पनि तपाईँहरूले रोएको देख्नुभएको होला होइन, रुमाल समातेर रोएको जस्तो देख्नुभएको होला। अब यो चित्र के हो भनेर अब हामी तल पढौँ अनि
बुझौँ है त। हुन्छ सर, ल हेर यहाँ के लेखेको छ। कभर योर माउथ एन्ड नोज वेन यु स्निज भनेको छ। कभर योर माउथ एन्ड नोज वेन यु स्निज भनेको छ। यो भनेको के हो अब म तपाईँहरूलाई सिकाउँछु। हुन्छ त? हुन्छ सर, ल यहाँ लेखिएको छ कभर योर माउथ एन्ड नोज वेन यु स्निज भनेको छ। र हामी कतिपय हामी मेरा भाइ बहिनीहरूको बानी यस्तो होला कि आछ्यु आयो खोकी लायो भने डाइरेक्ट खोक्नुहुन्छ होला, आछ्यु गर्नुहुन्छ होला, त्यसो गर्नु हुँदैन। हामीले खोक्दाखेरि अथवा आछ्यु गर्दाखेरि के गर्नुपर्छ त, सकेसम्म रुमालले मुख र नाक छोप्नु पर्छ। र यदि तपाईँसँग रुमाल छैन भने हातले भए पनि छोप्नुपर्छ है त। र तपाईँहरूले के गर्नुहुन्छ ल भन्नुहोस् त, सर हामीले त रुमालले छोप्छौँ हो, के गर्दाखेरि छोप्नुहुन्छ ल भन्नुहोस् त। सर हामीले आछ्यौँ अथवा खोक्दाखेरि रुमालले मुख छोप्छौँ हो, यो बानी राम्रो हो, यसलाई हामीले के भन्छौँ, गुड ह्याबिट्स भन्छौँ। र अबदेखि हामीले यो बानी बसाल्नुपर्छ है त। हुन्छ सर, आजदेखि हामीले यो बानी बसाल्छौँ। ल ठिक छ, त्यसो भए अब हामी अर्को चित्रमा हेरौँ। यो चित्रमा के देख्छौँ त, हामीले के देख्छौँ ल भनौँ है त। तपाईँहरूले के देख्नुभयो यो चित्रमा भन्नुहोस् त। सर यो चित्रमा त एउटा ठुलो अङ्कलले एउटा सानो नानीलाई सामान दिनुभएको छ हो। तपाईँहरूले देखेको ठिक छ, यो चित्रमा त्यही देखाएको छ, एउटा ठुलो अङ्कलले तिमीहरू जस्तो सानो नानीलाई एउटा गिफ्ट दिनुभएको छ, एउटा सामान दिनुभएको छ। अब हेरौँ यहाँ यो चित्रले हामीलाई के भन्न खोजेको छ, यो हामीले पढेर बुझौँ है त। हुन्छ त? हुन्छ सर, ल यहाँ लेखेको छ से थ्याङ्क यु, से थ्याङ्क यु वेन समवान गिभ्स यु अ गिफ्ट भनेको छ। के भनेको छ अरे, से थ्याङ्क यु वेन समवान गिभ्स यु अ गिफ्ट भनेको छ। यो भनेको यदि तपाईँलाई कसैले अथवा आफूभन्दा ठुलोले तपाईँलाई गिफ्ट दिनुहुन्छ भने तपाईँले के गर्नुपर्छ त, थ्याङ्क यु भन्नुपर्छ। के भन्नुपर्छ अरे, थ्याङ्क यु भन्नुपर्छ। र कतिपयको हामी मेरा भाइ बहिनीहरूको कतिपय भाइ बहिनीको बानी यस्तो हुन्छ, कसैले सामान दिनुहुन्छ होला तपाईँहरूलाई, तपाईँले लिनुहुन्छ अनि खुर्र कता कता दुगुड्नुहुन्छ होला है केही पनि नबोलिकन, त्यो एउटा नराम्रो बानी हो, त्यसलाई हामीले ब्याड ह्याबिट भन्छौँ। र यदि तपाईँलाई कसैले सामानहरू दिएको छ अथवा गिफ्टहरू दिएको छ भने तपाईँले के गर्नुपर्छ त, थ्याङ्क यु भन्नुपर्छ है त। तपाईँहरूले भन्नुहुन्छ त थ्याङ्क यु भनेर, पक्कै पनि कतिपय भाइ बहिनीले त भन्नुहुन्छ होला र कतिपयले त भन्नु हुँदैन होला। र म तपाईँहरूलाई भन्छु, अबदेखि हामीले पढ्यौँ नि, पढिसकेपछि त अब हामीले यो बानी बसाल्नुपर्छ है त। राम्रो बानीहरूलाई बसाल्नुपर्छ, नराम्रो बानीहरूलाई के गर्नुपर्छ, हटाउनु पर्छ हो। तपाईँहरूले भनेको ठिक छ, आजदेखि अबदेखि तपाईँहरूले के गर्नु पर्यो भने, तपाईँलाई कसैले गिफ्टहरू दिन्छ भनेपछि तपाईँले उहाँलाई अथवा तपाईँको साथीले पनि केही दिन्छ भने पनि तपाईँले आफ्नो साथीलाई पनि थ्याङ्क यु फ्रेन्ड अङ्कल आन्टी मम ड्याड भन्नु पर्यो है त। हुन्छ? हुन्छ सर, ल धेरै खुसी लाग्यो, यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त, बुझ्नु भएको छ कि नै भन्नुहोस्। बुझेका छौँ सर, ल ठिक छ, बुझेको भए अब हामी अर्को चित्रमा हेरौँ है त। यहाँ के छ यो चित्र हेर्नुहोस् त, मैले गोलो लगाएको चित्रमा के गरेको छ, एउटा सानी नानीले ढोकालाई ट्वाक ट्वाक अथवा नक गरेको छ, हानेको छ होइन त, यसरी ट्वाक ट्वाक पारेको छ होइन हो। अब यहाँ के लेखेको छ यो पढौँ है त।
यहाँ लेखेको छ नक नक बिफोर यु इन्टर अ रुम भनेको छ। के भनेको छ? नक बिफोर यु इन्टर अ रुम भनेको छ। के भनेको छ अरे? ल भन्नुहोस् सर, यहाँ नक बिफोर यु इन्टर अ रुम भनेको छ। हो, तपाईँले पढेको सही छ। अब यसलाई नेपालीमा कसरी बुझ्ने? अब म तपाईँलाई बुझाउँछु र कतिपयलाई त थाहा होला, होइन त? हो सर, हामीलाई थाहा छ, तपाईँले पनि बुझाउनुहोस् न। ल ठिक छ, म त तपाईँहरूलाई पढाउन आएको हुँ, बुझाउँछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है त। नक बिफोर यु इन्टर अ रुम भनेको यदि तपाईँ कसैको अथवा आफ्नोभन्दा अरूको रुममा जानु अथवा जाँदै हुनुहुन्छ भने तपाईँले कि त बोल्नु पर्यो, होइन भने के गर्नुपर्छ? नक गर्नुपर्छ, ढोकालाई ढकढक्याउनु पर्यो, यसरी ट्वाक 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 हुने आउने साउन्ड निकालेर ढोकालाई ढकढक्याउनु पर्यो है त। बुझ्नु भएको छ? बुझेका छौँ सर। ल त्यसो भए अब हामी यो यो यहाँ देख्न सक्छौँ, यो अन्तिम चित्रमा के गरिएको छ यो बुझौँ। हुन्छ त? हुन्छ सर। ल हेर्नुहोस् त, यहाँ के गरेको छ? एउटा सानो नानीले होमवर्क गरिरहेको छ। के गरेको छ? गृह कार्य अथवा होमवर्क गरिरहेको छ। होमवर्क भनेको गृह कार्य हो, घरमा गरिने कार्य कामलाई के भन्छौँ? होमवर्क भन्छौँ है त। यो पनि बुझिराख्नुहोस् है। कक्षामा गर्नेलाई के भन्छ? क्लास वर्क भन्छ। त्यस्तै घरमा गर्नेलाई होमवर्क भन्छ। ल अब यहाँ हेरौँ के लेखेको छ, पढौँ अनि बुझौँ है त। हुन्छ सर, यहाँ लेखेको छ डु योर होमवर्क बिफोर गोइङ टु प्ले भनेको छ। के लेखेको छ अरे यहाँ? डु योर होमवर्क बिफोर गोइङ टु प्ले भनेको छ। र यो भनेको हामी खेल्न जानुभन्दा अगाडि नै होमवर्क गरेर सिद्ध्याउनु पर्छ भनेको छ। अथवा हामीले यसरी पनि बुझ्न सक्छौँ, खेल्न जानुभन्दा अगाडि हामीले हाम्रो होमवर्क गरिसक्नुपर्छ, गर्नुपर्छ भनेको हो है त। र कतिपय नानी बाबुहरूको बानी हुनसक्छ, खेल्न जाने उतै भुल्ने, होमवर्क पनि गर्न भुल्छ, अनि अर्को दिन होमवर्क खै सरले सोध्नुहुन्छ होला। होमवर्क खै भन्दाखेरि सर गरेको छैन भन्छ होला कतिले, कति त चुप्प लाएर सुन्छ होला। त्यसो गर्नु हुँदैन, हामी खेल्न जाँदाखेरि उतै भुल्छौँ, उही खेलमै बग्छौँ, भुल्छौँ होमवर्क छ भन्ने कुरा पनि भुल्छौँ। त्यसले गर्दाखेरि हामीले होमवर्क गर्न सक्दैनौँ। त्यही भएर हामीले के गर्नु पर्यो? अबदेखि हामीले खेल्न जानुभन्दा अगाडि सबै हामीले सरहरूले दिएको होमवर्कहरू कम्प्लिट गर्नु पर्यो, सबै गरेर सकाउनु पर्यो, अनि मात्र के गर्ने त? खेल्न जाने। बुझ्नुभयो त? बुझ्यौँ सर। के बुझ्नुभयो ल भन्नुहोस् त सर? अबदेखि हामीले खेल्नुभन्दा अगाडि होमवर्क गरेर सिद्ध्याउँछौँ। हो, तपाईँहरूले दिएको उत्तर सही छ, ठिक हो। र यो एउटा राम्रो बानी हो, हामीले राम्रो बानीहरूलाई के गर्नुपर्छ? अपनाउनु पर्छ, नराम्रो बानीहरूलाई हटाउनु पर्छ है त। हुन्छ हुन्छ कि नाइ? ल भन्नुहोस्। हुन्छ सर। ल ठिक छ, हामीले के पढ्यौँ त ल भन्नुहोस् त, के सम्झिनु भएको छ ल भन्नुहोस् त आज पढेकोमा? सर खेल्न जानुभन्दा अगाडि होमवर्क गर्ने हो, त्यस्तै बिहान सधैँ एउटा समयमा बिहान चाँडै उठ्ने हो, तपाईँले भनेको ठिक छ। त्यस्तै खोक्दाखेरि हामीले मुख छोप्नु पर्छ हो, तपाईँले भनेको ठिक छ। सर सधैँ नुहाउनु पर्छ, भेरी गुड, तपाईँले दिएको उत्तर सही छ। त्यस्तै हामीले खेलेको खेलौनालाई सही ठाउँमा राख्नुपर्छ, ठिक भन्नुभयो। त्यस्तै भन्नुहोस् फोहोरहरू डस्टबिनमा हाल्नुपर्छ, बिहान उठेपछि ब्रस गर्नुपर्छ,
खाना खानु भन्दा अगाडि हात धुनु पर्छ हो तपाईँहरूले दिएको उत्तर सही छ र मलाई लाग्छ तपाईँले बुझिसक्नु भएको छ। र के तपाईँले बुझिसक्नु भएको छ त भन्नुहोस् त, आज पढाएको बुझ्नुभयो सर? बुझेका छौँ। ल भन्नुहोस् त, अबदेखि तपाईँहरूले गुड ह्याबिट्स गर्ने कि ब्याड ह्याबिट्स? सर अबदेखि हामीले गुड ह्याबिट्सको पालना गर्छौँ, ब्याड ह्याबिट्सलाई छुटाउँछौँ। हो तपाईँहरूले दिएको उत्तर सही छ र हामीले गर्नुपर्ने त्यही हो। गुड ह्याबिट्सलाई हामीले गर्नुपर्छ भने ब्याड ह्याबिट्सलाई हामीले त्याग्नुपर्छ, त्यो गर्नै हुँदैन है त? हुन्छ सर। त्यस्तै तपाईँलाई यहाँ एउटा सानो अर्को पनि टपिक राखिदिएको छ। यो यहाँ के लेखिएको छ यो पढौँ है त। यहाँ के लेखेको छ? SAFETY सेफ्टी भनेको छ। के लेखेको छ अरे? SAFETY सेफ्टी भनेको छ। यो भनेको के हो नेपालीमा? यसलाई सुरक्षा भन्छौँ। के भन्छौँ? सुरक्षा। फेरि तपाईँले भन्नुहोला नि, सर सुरक्षा त मेरो साथीको नाम हो। होइन, त्यो साथीको नाम त भइहाल्छ सुरक्षा, तर यो सेफ्टी भनेको सुरक्षा हो। सुरक्षा भनेको कस्तो भन्नु होला तपाईँलाई? मानौँ तपाईँहरूलाई त थाहा छ नि बाटोमा खेल्नु हुँदैन भन्ने कुरा, त्यही पनि तपाईँहरू खेल्नुहुन्छ होला होइन त? हो कि होइन? ल भन्नुहोस् त, बाटोमा खेल्न हुँदैन भन्नुहुन्छ। किन हुँदैन भनेको त, गाडी आउन सक्छ तपाईँलाई ठक्कर दिन सक्छ, ठक्कर दिएपछि तपाईँलाई केही हुन सक्ला होइन, हात खुट्टामा चोट पटक लाग्न सक्छ। हो त्यस्तोबाट पहिले नै बुझेर त्यहाँ खेल्न नजानेलाई हामीले के भन्छौँ? सुरक्षा भन्छौँ। त्यस्तै तपाईँहरूलाई थाहा होला, घरमा इलेक्ट्रिसिटी त छ होला नि त, बिजुली छ होला पक्कै पनि सबैको घरमा। हो त्यो बिजुलीको प्लगहरू छ नि, हो त्यसमा औँला हाल्नु हुँदैन भन्छौँ नि। किन थाहा छ तपाईँहरूलाई? किनभने यदि हामीले त्यहाँ औँला हाल्यौँ भने हामीलाई करेन्ट लाग्छ, करेन्ट लायो भने हामीलाई के हुन्छ त? गाह्रो हुन्छ, हाम्रो ज्यान पनि जान सक्छ भन्ने कुरा हामीलाई थाहा छ नि। हो त्यही भएर हामीले त्यहाँ औँला हाल्दैनौँ। त्यसलाई नै हामीले के भनेको हो? पहिले नै सुरक्षा दिएको तपाईँलाई त्यहाँ औँला हाल्नुहुन्न है भनेको। यदि त्यहाँ हाल्नुभयो भने मृत्यु पनि हुनसक्छ भनेर हामीलाई डर देखाउनुहुन्छ नि, र डर पनि मान्नुपर्छ, त्यहाँ औँलाहरू हाल्नु हुँदैन है त? बुझ्नु भएको छ? बुझेका छौँ सर। ल त्यसो भए अब हामीले के गर्नु पर्यो? यहाँ दिएको विभिन्न चित्रहरू दिएको छ, यो चित्रहरू अब हामीले पढौँ र यहाँ के लेखेको छ त्यो पनि सर र पढौँ र त्यसलाई नेपालीमा के भनिन्छ यो म तपाईँहरूलाई भन्छु, र तपाईँहरूले मैले भनेको कुराहरू मान्नुहोला है त? हुन्छ सर। ल त्यसो भए अब हामी यहाँ पहिलो चित्रमा हेरौँ। यो चित्रमा हेरौँ त, यहाँ के छ यो चित्रमा? यहाँ एउटा सानो भाइ पुरै लड्न लागेको छ, पुरा लड्न लागेको, क्या लुट्न लाग्छ नि, चिप्लिएर हो कि के गरेर लड्न लागेको छ देखाएको छौँ। र यहाँ के लेखेको छ हेरौँ त? डु नट प्ले विथ सार्प अब्जेक्ट्स भनेको छ। के भनेको छ? डु नट प्ले विथ सार्प अब्जेक्ट्स भनेको छ। यो भनेको हामीले धारिलो वस्तुहरूसँग खेल्न हुँदैन भनेको। जस्तै सर धारिलो वस्तु भनेको के हो? अब म तपाईँहरूलाई भन्छु है त, धारिलो वस्तु भनेको चक्कु ब्लेडहरू हुन्छ नि, हँसिया। तपाईँको घरमा के छ है धारिलो? त्यस्तो वस्तुहरूसँग हामी के गर्नु हुँदैन, खेल्नु हुँदैन। यदि हामीले झुक्किएर पनि त्यो वस्तुहरूसँग खेल्यौँ भने त्यो वस्तुहरूले हामीलाई काट्न सक्छ। काटेपछि के हुन्छ भन्नुहोस् त? रगतहरू आउँछ। रगत कम भयो भने के हुन्छ? मान्छेको ज्यान जान सक्छ। त्यसैले हामीले के बुझ्यौँ त? धारिलो वस्तुहरूसँग खेल्नु हुँदैन भनेर बुझ्यौँ। र यसलाई इङ्ग्लिसमा के भन्ने रहेछ? डु नट प्ले विथ सार्प अब्जेक्ट्स भन्छ है त। बुझ्नुभयो? बुझ्नुभयो कि नाइ? ल भन्नुहोस् त। बुझ्यौँ सर। ल ठिक छ, त्यसो भए अब हामी अर्को चित्रमा जाउँ है त। अब यहाँ हेरौँ, एउटा सानी नानी छे। यो नानीले के गरेको छ यहाँनिर यो चित्रमा देख्न सक्छौँ हामीले?
एउटा चङ्गा छ र त्यो चङ्गालाई त्यो झ्यालबाट के गरिरहेको छ, पुग्न थालेको छ अथवा भेटाउन कोसिस गरिरहेको छ। है त, अब यहाँ के लेखेको छ यो अब हामीले पढौँ है त, अनि नेपालीमा बुझौँ है। हुन्छ सर, यहाँ लेखेको छ डु नट क्लाइम्ब अन टु द विन्डो सिल्स भनेको छ। डु नट क्लाइम्ब अन टु द विन्डो सिल्स भनेको छ। यो भनेको के हो, हामीहरू झ्यालहरूमा चढ्नु हुँदैन, छतको त्यो रेलिङहरूमा पनि चढ्नु हुँदैन। किन चढ्नु हुँदैन त, यदि हामी त्यहाँ चढेर बाई चान्सले हामी तल खस्यौँ भने हाम्रो हात खुट्टाहरू भाँचिन सक्छ। त्यसैले हामीले त्यस्तो झ्यालहरूमा, छतको सिलिङहरूमा, त्यो बाहिरको त्यो हुन्छ नि रेलिङ भन्छ नि, वालहरूमा चढ्नु हुँदैन है त। बुझ्नुभयो? बुझ्यौँ सर। ल भन्नुहोस् त के गर्नु हुँदैन रे, यो चित्रले के भनेको रे सर, झ्यालहरूमा पर्खालहरूमा चढ्नु हुँदैन भनेको हो। हो, तपाईँहरूले दिएको उत्तर सही छ। अबदेखि हामी यस्तो पर्खालहरूमा, झ्यालहरूमा, छतको ढिक ढिक अथवा किनार किनारमा हामीहरू जानु हुँदैन है त। बुझ्नुभयो? बुझ्यौँ सर। त्यस्तै अब हामी अर्को चित्र हेरौँ है त। ल यो चित्र हेरौँ। यो चित्रमा के गरेको छ, एउटा सानो नानीले सलाई कोरेर बालिरहेको देखिएको छ। हो त, हो कि नै भन्नुहोस् त। हो सर, हामीले पनि यही देखेका छौँ, एउटा हामी जस्तै सानो नानीले सलाई कोरेर बालिरहेको छ। हो, अब यहाँ के लेखेको छ यो हामी पढौँ है त। यहाँ लेखेको छ डु नट प्ले विथ फायर भनेको छ। डु नट प्ले विथ फायर भनेको छ। यो भनेको हामी आगोसँग खेल्नु हुँदैन भनेको। के भनेको रे भन्नुहोस् त, आगोसँग खेल्नु हुँदैन भनेको छ सर। हो, तपाईँहरूले बुझेको, तपाईँहरूले दिएको उत्तर सही छ। हामीहरू आगोसँग खेल्नु हुँदैन, किनभने हामी आगोसँग खेल्यौँ भने हाम्रो कपालहरू जल्न सक्छ, कपडाहरू जल्न सक्छ, जसकारण हामीलाई आगोले पोल्न सक्छ। र आगोले पोल्यो भने कति दुख्छ त्यो त तपाईँहरूलाई पनि थाहा होला है त। र यो चित्रबाट हामीले के बुझ्यौँ ल भन्नुहोस् त। यो चित्रबाट हामीले आगोसँग खेल्नु हुँदैन भनेर बुझ्यौँ सर। हो, ठिक छ, तपाईँहरूले बुझेको ठिक छ। त्यस्तै अब हामी हेरौँ त अर्को चित्रमा। यो चित्रमा के देख्छौँ, एउटा गाडी आएको छ है, र यहाँ दुईजना तपाईँहरू जस्तै साना खुच्चा खुच्चीहरू, साना भाइ बहिनीहरू बाटोमा खेलिरहेको छ। ल अब हामी यहाँ पढौँ के बुझ्छौँ, त्यसले हामी नेपालीमा बुझ्ने कोसिस गरौँ है त। यहाँ लेखेको छ डु नट प्ले अन द रोड भनेको छ। यहाँ के भनेको छ, डु नट प्ले अन द रोड भनेको छ। र म तपाईँलाई पहिला पनि भनिसकेको थिएँ है त, रोडमा खेल्नु हुँदैन भनेर। र यहाँ यो डु नट प्ले अन द रोड भनेको रोडमा खेल्नु हुँदैन भनेको। बुझ्नुभयो त? हो सर, हामीले बुझ्यौँ, रोडमा खेल्नु हुँदैन। ल भन्नुहोस् त, रोडमा किन खेल्नु हुँदैन भन्नुहोस्। तपाईँहरूले बुझ्नुभएको छैन, जान्नुभएको छैन भने म तपाईँलाई भन्छु है त। हामीहरू रोडमा खेल्न लाग्दाखेरि त त्यही खेलतिर फोकस भएर खेलिरहेका हुन्छौँ। त्यतिकैमा गाडीहरू आउन सक्छ, र गाडीले ठक्कर दियो भने के हुन्छ भन्नुहोस् त, हात खुट्टा भाँचिन सक्छ, हस्पिटल जानुपर्छ, डक्टरले सुई लगाइदिन्छ। र हामीलाई त्यस्तो सुई लाउन त मन हुँदैन कसैको पनि, हात खुट्टा भाँच्न मन लाग्छ र तपाईँहरूलाई पक्कै पनि लाग्दैन। त्यसैले हामीले के बुझ्यौँ, रोडमा खेल्नु हुँदैन भनेर बुझ्यौँ है त। अबदेखि तपाईँहरू रोडमा खेल्नुहुन्छ भने रोडमा नखेल्नु होला है त। र यदि मैले तपाईँहरू रोडमा खेलेको देखेँ भने त्यतिखेर मैले तपाईँहरूलाई पनिसमेन्ट दिन्छु, सजाय दिन्छु है। त्यसैले अबदेखि तपाईँहरू रोडमा नखेल्नु होला है त। हुन्छ सर, अबदेखि हामी कहिल्यै पनि रोडमा खेल्दैनौँ। ठिक छ नानी बाबुहरू। त्यसो भए अब हामी अर्को चित्रमा हेरौँ। यहाँ हेरौँ त, एउटा सानी नानी घरभित्र बसेकी छन् यहाँ हेर्नुहोस्, र एउटा
एउटा मान्छे घरको बाहिर छ, हामीले देख्न सक्छौँ, होइन त? हो सर, हामीले पनि त्यही देखेको छौँ। झ्यालभन्दा बाहिर एउटा मान्छे देखेका छौँ र त्यो झ्यालभन्दा भित्र, ढोकाभन्दा भित्र एउटा हामी जस्तै सानो नानी देखेको छौँ। हो, तपाईँहरूले देखेको ठिक छ। अब यहाँ के देखेको छ यो अब हामी पढौँ है त। हुन्छ हुन्छ सर, यहाँ के लेखेको छ भने डु नट ओपन द डोर टु स्ट्रेन्जर भनेको छ। डु नट ओपन द डोर टु स्ट्रेन्जर भनेको छ है त। बुझ्नुहोस् है, यो भनेको के हो भने हामीले अज्ञात मान्छेहरूलाई ढोका खोलिदिनु भएन, खोलिदिनु हुँदैन भनेको छ। यदि तपाईँ घरमा हुनुहुन्छ, कोही तपाईँले नचिनेको मान्छेहरू तपाईँको घरको बाहिर आएर ढोका खोल भन्यो भने तपाईँहरूले ढोका नखोल्नु होला है त। के थाहा त्यो एउटा फटा मान्छे हुनसक्छ, सायद तपाईँलाई किडन्याप पनि गर्न सक्छ है त। त्यसैले तपाईँहरूले नचिनेको मान्छेलाई ढोका नखोली दिनुहोला है त। हुन्छ हुन्छ सर। ल त्यस्तै अब हामी अर्को चित्र हेरौँ है त। यहाँ देखाइएको छ एउटा सानी नानीले, तपाईँ जस्तै सानी नानीले के गरेको छ, स्विचमा गएर औँला हालेको छ। के गरेको छ, स्विचमा गएर औँला हालेको छ। देख्नु भएको छ यो चित्रमा? हो सर, हामीले पनि तपाईँले भनेको जस्तै देखेको छौँ। के देख्नुभयो ल भन्नुहोस् त सर। यहाँ हामी जस्तै एउटा सानी नानीले स्विचमा गएर औँला राखेको छ। हो, तपाईँहरूले देखेको सही हो। के यो गर्नु राम्रो हो त ल भन्नुहोस् त? होइन सर, यो त नराम्रो बानी हो। हो, तपाईँहरूले सही बुझ्नुभएको छ। अब यहाँ के लेखेको छ पढौँ है त। यहाँ लेखेको छ डु नट टच एन इलेक्ट्रिकल सकेट भनेको छ। के भनेको छ? डु नट टच एन इलेक्ट्रिकल सकेट भनेको छ। यो भनेको हामीले यो जुन करेन्ट बग्छ नि, इलेक्ट्रिसिटी बग्ने सकेटहरू, सामानहरूलाई छुन हुँदैन भनेको। के बुझ्नुभयो? यो हाम्रो पोर्डहरूमा अथवा तारहरूलाई छुन हुँदैन भनेको हो सर। हो, तपाईँहरूले बुझेको सही छ। छोयो भने के हुन्छ? करेन्ट लाग्छ। करेन्ट लागेपछि मान्छेको मृत्यु हुनसक्छ। त्यसैले हामीले झुक्किएर पनि नाङ्गो तारहरू, सकेटहरूमा औँलाहरू छुन, औँलाहरू राख्नु हुँदैन। सकेसम्म उसलाई त छुन पनि हुँदैन। त्यस्तै हामीले अरू अरू सुरक्षाहरू पनि गर्न सक्छौँ। जस्तै अज्ञात मान्छेले, तपाईँले नचिनेको मान्छेले खाना दियो भने नखानु होला है त, खानु हुँदैन है। कि तपाईँले कसैले खाना दियो, तपाईँले नचिनेको मान्छेले केही खाना दियो भने खानुहुन्छ त? पक्कै पनि खानुहुन्छ होला। कोही कोही मेरा प्यारा साथी, साना भाइ बहिनीहरू त खान्छ होला, होइन त? हो, अबदेखि हामीले खानु हुँदैन है। के थाहा त्यो मान्छेले तपाईँलाई नराम्रो विचारले खाना खुवाउन सक्छ, जसले तपाईँलाई क्षति पुर्याउन सक्छ। त्यसकारण हामीले अज्ञात मान्छेले दिएको खानेकुराहरू खानु हुँदैन। र अर्को कुरा, बाटो हिँड्दाखेरि सधैँ हामी लेफ्ट साइडबाट हिँड्नुपर्छ है, यो पनि बुझिराख्नु होला है त। हुन्छ सर, बुझेको छौँ। ल ठिक छ, आज हामीले के पढ्यौँ त? आज हामीले गुड ह्याबिट्स र सेफ्टी पढ्यौँ। गुड ह्याबिट्स भनेको के हो भन्नुहोस् त सर? गुड ह्याबिट्स भनेको राम्रो बानी हो, त्यस्तै सेफ्टी भनेको सुरक्षा हो। ल, तपाईँहरूले बुझेको ठिक छ र मलाई लाग्छ तपाईँहरूले मैले आज पढाएको कुराहरू बुझिसक्नु भएको छ। र अब हामीले के गर्नुपर्छ त? अब हामीले राम्रो बानीहरू बसाल्नुपर्छ र आज हामीले पढेको कुराहरू हाम्रो जीवनमा लागू गर्नुपर्छ है त। हुन्छ सर, ओके नानी बाबुहरू, यदि तपाईँहरूलाई केही प्रश्नहरू छ भने तपाईँले, मैले यहाँ नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्नुहोला अथवा तपाईँले म्यासेज गर्न सक्नुहुनेछ है त। फोन नम्बर टिप्नुहोस् है सबैले, 98 4 95 95 8 95।
हो यो नम्बरमा यदि तपाईँहरूलाई लागेको जिज्ञासा अथवा प्रश्नहरू छ भने यहाँ मैले देखेको नम्बरमा फोन गर्नुहोला अनि आफूले नजानेको प्रश्नहरू सोध्नुहोला है त। र यति भन्दै म आजको क्लास यहीँ अन्त्य गर्छु र घरमा बस्नुहोला, राम्रो बानी बसाल्नुहोला, खानुहोला, पढ्नुहोला, सबैभन्दा मेन कुरा पढ्नुहोला हस्। हुन्छ सर, ल यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। बाय बाय, टेक केयर।